जबसम्म आफूसँग चाहिँ पैसा थियो, बल थियो, पैसा थियो, तुजुक थियो, गर्न सक्थे सासु आमाहरू, तबसम्म चाहिँ छोरीको चाकरी गर्दा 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 छोरीलाई यहाँदेखि यहाँ पुर्याइसकेर सर्वस्व छोरीको लागि सकिसक्दा आफ्नो पैसा हुन्जेल, बल पैसा हुन्जेल छोरीलाई पोस्ता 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 गर्छन्। त्यतिन्जेलसम्म बुहारी छ है, बुढेसकालमा चाहिँ चाहिन्छ बुहारी, बुहारीलाई पनि गर्नुपर्छ, बिचरा कसैको छोरी ल्याएको है भन्ने पनि यहाँ छिरेको हुँदैन। अनि जब थला पर्छन् हैन, पैसो सकिन्छ, उमेर सकिन्छ, सबै सकिन्छ, अनि बुहारी छे भन्ने कुरा यहाँ याद हुन्छ। त्यतिखेरसम्म त बुहारीलाई वचन लाउँदा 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 कुकुर जस्तो बेहोरा गर्दा गर्दा बुहारी पनि यो मेरो आफ्नो हो है भन्ने पनि त बिर्सिसकेको हुन्छ क्या। ठोक्ता कोता कटक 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 गर्दा गर्दा वक्क बेक्क दिक्क भकी हुन्छ। अनि तब मात्रै तिनीहरूलाई आफू गुमुत भएपछि याद आउँछ क्या, बुहारी चाहिँ गर्नुपर्छ बुहारीले, हो त्यो गर्नुपर्छ बुहारीले भन्ने कुरा चाहिँ आफू दरो पैसा बाल सबै थोक व्यवहार सबै हुँदा किन याद आएन? छोरी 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 मात्र किन गरियो त? अनि आज आफू थला परेपछि चाहिँ बुहारीले हामीलाई हेर्नुपर्छ, गर्नुपर्छ, कर्तव्य हो। हिजो बुहारी कमजोरी हुँदाखेरि पनि त बुहारी कर्तव्य हुने त महोदय, यहाँ छिरेन त नि, त्यति बेला त याद आएन। अहिले हाम्रो कर्तव्य हो, भोलि हामी थला परेपछि बुहारीको पनि कर्तव्य बुहारीले गर्छ भन्ने आएन। लाज पचेकाहरू।